This program is brought to you by समय संगे अघि बढ्दै नेपाल बैंक लिमिटेड नेपाल को पहिलो बैंक अशुभिन्द नमस्कार एपी टक टाइममा स्वागत छ म मनोज जोशी पछिल्लो समय सत्तारूढ दलभित्र भएका गतिविधिले देशको अवस्था अस्त व्यस्त नै बनाइदिएको छ प्रधानमन्त्रीले संसद नै विघटन गरिदिएपछि अब मुलुक कुन दिशामा जान्छ भन्ने चासो सबैमा छ भने असन्तुष्ट पक्ष विरोधमा उत्रेका छन् नेताहरूको आफ्नै अडान छ यसै परिस्थितिका बीच परराष्ट्र मन्त्री प्रदीप गेवाली आज नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन भारत जाने भएपछि नागरिक अगुवाका 15 जनाले हिजो विज्ञप्ति नै निकालेर खबरदारी गरेका छन् नागरिक अगुवाको खबरदारी केका लागि के नागरिक अगुवाले नागरिकै लागि आवाज उठाएका छन् यो फेरि सबैमा लागू हुँदैन केहीमा लागू हुन्छ या कुनै पार्टी वा व्यक्ति विशेषलाई टेवा दिइरहेका छन् नागरिक अगुवाले यिनै विषयमा कुरा गर्नेछौँ हामीसँग हुनुहुन्छ हिजो विज्ञप्ति जारी गर्ने मध्यका एक नागरिक अगुवा डाक्टर सूर्यराज आचार्य डाक्टर साहब स्वागत छ नमस्कार हस् कस्तो छ डाक्टर साहबलाई हिजो आज के गर्दै हुनुहुन्छ कसरी समय बित्दैछ होइन हिजो यसमा त समय के गर्ने अब यो कोभिडको चाहिँ अझै बाहिर निस्कनलाई त्यति गतिविधिलाई अझै सतर्क हुनुपर्ने छ अरू त्यस्तै छ हेर्नुहोस् बसी बसायो खास गरी यसो हिजो आज हेर्दाखेरि डाक्टर साहबहरू निकै व्यस्त हुनुहुन्छ जस्तो लाग्छ सञ्चार माध्यममा आफ्ना विचार प्रकट गर्नेदेखि लिएर डाक्टर साहबको यसो सामाजिक सञ्जाल हेर्दाखेरि पनि निकै अपडेट भइरहेको देखिन्छ नि के हो यो व्यस्त होइन यसमा त के हो भने अहिले अघि यहाँले कार्यक्रम सुरु गर्नुभयो खास गरी अहिले पछिल्ला जुन मुलुकको राजनीतिक विकास नभनौँ घटनाक्रम भन्नुहोस् यो त विकास त होइन अविकास हो राजनीतिक र खास गरी म गएको 3-4 वर्ष एउटा सानो पार्टीमा राजनीतिकमा मेरो आत्मविश्वास के थियो भने कहीँ न कहीँ यसको वैकल्पिक निकास निस्किनुपर्छ भन्ने सोचअनुसार थोरै संलग्नता पनि थियो तर त्यसमा थोरै के अस्पष्टता जस्तो त्यहाँ चाहिँ नेतृत्वका साथीहरूसँग भएर म अहिले त्यसबाट अलग भए पनि राजनीतिबाट फेरि अलग भएको छैन मेरो एउटा सोच अथवा विश्वास के छ भने यो राजनीतिलाई हामीले आलोचना मात्रै गर्ने होइन खास गरी अब केही नयाँ पुस्ता र अब यो हुन त यो पोलिटिकली कति करेक्ट वर्ड हो खास गरी पेसागत अलिकति क्षमता भएको पनि अहिलेसम्म हामीले राजनीतिको प्रयोग के गऱ्यौँ भने खालि चाहिँ एकदमै पेसागत राजनीतिबाट व्यवस्था उल्टाउने मात्रै गयौँ चुनाव जित्नेमा पनि गर्नुभयो हाम्रा नेताहरूले तर सिंहदरबारमा गएपछि परिणाम दिन नसक्ने अब त्यो राजनीतिको मूलभूत स्वरूप नै अलिकति बदलेर जनतालाई पटक पटक निराश नहुने किसिमको विकल्प सम्भव छ भनेर म त्यसको अलिकति तयारी यही यहाँले जुन भन्नुभयो भेटघाट छलफल सामाजिक सञ्जालमा पनि किनभने अब यो अहिलेको प्रविधिले गर्दा पहुँच त्यसबाट सजिलो हुने भएको हुनाले म त्यसमा पनि अलिकति सक्रिय छु यहाँले प्रसङ्गमा जोडिहाल्नुभयो राजनीतिक निकास हजुर दशौँदेखि हामीले यही निकास कुरेर बसेका छौँ हजुर तर आजसम्म सबैको साझा उद्देश्य त जनतालाई सहज होस् हजुर सुविधा होस् हजुर हामीले अभिभावक मानेका राजनीतिक पार्टी नै भनौँ सरकारलाई भनौँ हजुर उनीहरूले केही मात्रामा जनताको लागि गरौँ हजुर कोही चाहिँ आफूले भोको पेट पस्न नपरोस् कोही विदेशी नपरोस् देशको विकास होस् हजुर आफ्नो देशलाई हामीले आफ्नो यो जुन गति छ यसलाई चाहिँ सबैले माया गरौँ यहाँको जुन दैनिकीलाई माया गरौँ भन्ने कुरा हो तर त्यो हुन सकेन समग्रमा भन्दाखेरि यो निकास निस्कन नसक्नुको निकास भनिन्छ तर त्यसको चाहिँ कुनै उपलब्धि भएन किन होला त्यो किन भयो भने हामीले राजनीतिलाई के बुझ्यौँ भने त्यसमा दुइटै तहको आम जनताको तहमा पनि बुझाइमा अलिकति अपुरो रह्यो र राजनीतिक कर्मीहरू खास गरी नेताहरू अब यो गएको 50-60-70 वर्ष 7 सालदेखि नै यता हेर्नुभयो भने हामी कहाँ अन्तर्राष्ट्रिय स्तरका त्यस्ता नेताहरू पनि छन् नभएका होइनन् तर एउटा त्यो कडी कानेर चाहिँ जोडिन सकेन भने राजनीति चाहिँ फगत राजनीतिको लागि मात्रै भयो त्यो जनताको आम जनताको जुन यहाँले भन्नुभयो जनताको जनजीविका भन्नु हुन त नारा छन्
जनताको जनजीविकाको छ वैज्ञानिक शिक्षा अब समाजवाद उन्मुख ती नारमा मात्र सीमित भएर अब हामीले एउटा अर्जुन दृष्टि भन्छ नि त्यहाँ जुन त कडी टुटेको के हो भने अब राजनीति गर्नेले दुई तीनवटा कुरामा राजनीतिक कर्मीहरू स्पष्ट हुनु पर्यो एक नम्बर राजनीति भनेको पेसा होइन यो चाहिँ यो साझा पार्टीमा संलग्न हुँदाखेरि एकजना साथी कैलालीको एकजना चौधरी साथीले चाहिँ भाषण गरेको म सम्झिन्छु बडो घतलाग्दो कुरा गर्नुभएको थियो व्यापारीले पैसा कमाउन छोड्यो भने बर्बाद हुन्छ नाफा गरेन भने राजनीतिले पैसा कमाउनेतिर गयो भने राजनीतिकले बर्बाद हुन्छ तर त्यो भइरहेछ त्यो भइरहेछ एक नम्बर त्यसैले राजनीतिक पेसा होइन एक नम्बरमा दोस्रो हेर्नुहोस् राजनीति अथवा कुनै पनि एउटा सार्वजनिक कुर्सीमा कर्मचारीको पनि सार्वजनिक कुर्सीमा बस्ने हुन् कर्मचारी पनि हामी स्थायी सरकार भन्छौँ त्योभन्दा अझ चुनाव जितेर राजनीति जनतासँग प्रत्यक्ष विश्वास जितेर जानेले त एउटा त्यसले छातीमा हात राखेर हरेक घन्टामा के भन्नु पर्यो भने म यो कुर्सीमा बस्दाखेरि म समाजको लागि जनताको लागि हरेक कुरा त्यसमा म दायित्व छ है मेरो भन्ने जान्नु पऱ्यो अहिले भन्नुहोस् त हाम्रा नेताहरूको तपाईँ एउटा पत्रकार हुनुहुन्छ थोरै इन्भेस्टिगेट गर्नुहोस् बिहानदेखि बेलुकासम्म उहाँहरूले फोन कल्ला गर्नुहुन्छ हाम्रो शिष्टाचार नेताहरूको त्यो चाहिँ जनताका भावनाहरू सम्बोधन गर्ने किसिमका काम हुन्छन् कि त्यहाँ भागभन्डा ठेक्कापट्टा भन्सुन जागिर नातेदार के हुन्छन् अब मैले भन्नु पर्दैन दोस्रो नम्बर त्यसमा परिवर्तन हुनुपर्छ तेस्रो नम्बर अब राजनीति अबको राजनीति कस्तो हुनु पर्यो भने सिंहदरबारको मन्त्रीको कुर्सीमा बसेपछि अर्को घन्टादेखि डेलिभर गर्नु पर्यो दुई वर्ष बसेर ए बल्ल पो जाने हेर्नुहोस् दुई वर्षसम्म त केही पनि अत्तो पत्तै भएन के त्यो तालिमै हो सिंहदरबारको मन्त्रीमा झन्डा हल्लाउँदै करोडौँका गाडी चढेर हिँड्ने त तालिमीको लागि पठाएको त्यसमा पनि हामी अब त्यो माथिदेखि तलसम्मकोमा डेलिभरी गर्ने क्षमता भएको मैले यसो भनिरहेर फेरि तपाईँहरू के नहानुहुन्छ ए त्यसो भने मन्त्री हुनलाई तपाईँहरू जस्तै सुकिला मुकिला ठुल्ठुला डिग्री भएको त्यो भनेको होइन क्षमता हुनलाई मन्त्रीको क्षमता हुनलाई तपाईँको ठुला डिग्री नै हुनुपर्छ भन्ने होइन तर के जान्नु पर्यो भने राजनीतिक त्यो मन्त्रीको जुन दायित्व छ त्यसमा निष्ठा आदर्श विचार सोच दृष्टिकोण भिजन कोसँग कुरा गर्ने हो अहिले अघि नै मैले भनिहालेँ अहिले हेर्नुहोस् त हाम्रा मन्त्रीका वरिपरि कोहरू हुन्छन् बिचौलियाहरू हुन्छन् हो यी तिनवटा कुरामा अबको राजनीति फरक प्रकृति फरक स्वरूप फरक शैलीको हुनु पर्यो र त्यो सम्भव छ म खास गरी हाम्रा नयाँ पुस्ता युवा साथीहरूलाई यसको बहस गरौँ भन्छु तपाईँहरूलाई पनि यहाँले भने जस्तो गुण चाहिँ कुन चाहिँ पार्टीमा देख्नु छ यहाँले अथवा कुन चाहिँ व्यक्तिमा देख्नु छ अहिलेको अवस्था म हेर्नुहोस् व्यक्तिमा भन्नुहुन्छ भने त सबै पार्टीमा ती असल मसँग अब यो थोरै म यो राजनीतिको अनुभव भएको हुनाले मलाई के लाग्छ भने अन्तरङ्गको कुरा गर्दा तपाईँ हामीसँग भन्दा बढी फ्रस्ट्रेटेड पार्टीभित्रका जिम्मेवार नेताहरूमा पनि छ त्यसैले व्यक्तिको पात्रको त्यति ठुलो समस्या हो जस्तो लाग्दैन हो पात्रको पनि अहिले समस्या देखिएको छ र अर्को जुन भन्नुभयो कुन चाहिँ पार्टीमा भन्नुभयो भने त अहिलेका राजनीतिक दलहरू त अलिकति हामीले हेऱ्यौँ भने यी दल हुन् कि यो एउटा अवाञ्छित राज्य दोहनको गिरोह हो यो अलि कडा शब्द भयो होला म क्षमा चाहन्छु उहाँहरू यो त्यो देखिन्छ त्यसैले अहिलेका कुनै पनि पार्टीबाट त्यो शब्द प्रयोग गर्नुभयो कुनै पनि पार्टीबाट अहिलेका कुनै पनि पार्टीबाट हो त्यसमा असल इतिहास भएका व्यक्तिहरू नेताहरू तपाईँ मैले सम्मानित गर्नुपर्ने उहाँको त्याग छ जेल बस्नु भएको छ त्यसमा नियतमा त्यति ठुलो प्रश्न नगरौँ तर त्यो दलको जुन संयन्त्र छ दलका केही नेताहरूले आफैले कार्यकर्ता चुन्ने त्यही कार्यकर्ताले फेरि नेता चुन्ने हेर्नुहोस् त अहिले ल नेपाली काङ्ग्रेसमा बहस के छ सक्रिय सदस्य त त्यो सेन्ट्रल कमिटीसम्म आउनेहरू रडाको अनि त्यही सक्रिय सदस्यले अधिवेशनमा फेरि नेता चुन्ने हो भनेपछि त्यो माखे साङ्लोमा परिसक्यो त अर्को पनि नेकपाको त कुरा गर्नै परेन त्यसैले अहिलेका कि म के भन्न चाहन्छु भने कि अहिलेका जुन दलका नेताहरू र कार्यकर्ताहरू हुनुहुन्छ तपाईँहरूको दललाई उल्लेख्य रूपमा त्यसलाई भत्काउनुहोस् भनेको के हो भने संरचना भत्काउनुहोस् भनेको दलको इतिहास भत्काउनुहोस् भनेको होइन नेपाली काङ्ग्रेस उदार लोकतन्त्र उदार चाहिँ प्रजातन्त्रको चाहिँ नि तपाईँको चाहिँ नि पर्यायवाची नै हो तर त्यो व्यवहार देखिन्छ त्यहाँका शीर्ष नेताहरूको नेकपा समाजवादी उन्मुख सामाजिक न्यायको त्यस्तो देखिन्छ
त्यो दलहरूले जे गर्नुपर्ने हो त्यो देखिने किसिमको त्यो संरचनामा उल्लेख परिवर्तन गर्नुभयो भने त्यहीबाट पनि आउन सक्छ तर अहिले त्यस्तो छनक देखिँदैन त्यसैले मैले भनिरहेको एउटा विश्वसनीय र भरपर्दो किसिमको विकल्प त्यो नयाँ पुस्ता हुन सक्छ त्यो एउटा चाहिँ विभिन्न व्यवसायी पेसागत एन्टरप्रेनर्सहरू सीमान्तकृत महिला युवा सबैको एउटा जो विकल्प छ बिल्कुल विकल्प त बिल्कुल हुनै पर्छ हेर्नुहोस् किनभने हामीले सधैँ त्यो हीनताबोध एउटा के नराख्नु यहाँले भन्नु खोज्नु भएको पुरानो पुस्तालाई विदाई गरेर नयाँ पुस्तालाई चाहिँ हामीले स्वागत गर्नुपर्छ हो त्यो विकल्प नै अब नयाँ पुस्ता हुन सक्छ भन्नुभएको हामीले कतिको विकल्प खोज्न सक्छौँ यिनीहरूबाट होइन अब यसलाई त मेरो यो अनुभव के हो भने म पहिला पूर्व साझा पार्टीमा थिएँ त्यहाँको सिनियर लिडरसिप मात्रै थिएँ त्यतिखेरै हुँदाखेरि पनि हामीले एउटा यो विकल्पको उसमा खुला उसले केही हामीले सम्पर्कहरू छलफलहरू बहसहरू गरायौँ र त्यसबाट म अलग भइसकेपछि अझ म त घनीभूत बहसमा एक हिसाबले भनौँ मलाई सजिलो पनि भएको छ अहिले किनभने अहिले त म स्वतन्त्र नागरिक छु त्यो हुनाले अलिकति त्यो नागरिकहरू छटपटी भएको नागरिकले खुलेर छलफल गर्ने मेरो यो अवस्थामा पनि मेरो रिफ्लेक्सन के हो भने मैले सोचेँ भन्दा हेर्नुहोस् तपाईँ म हरेक नागरिकहरू जति छौँ तपाईँको अहिले यो प्रश्नमा पनि त छटपटी छ नि होइन र विकल्प आओस् भन्ने छटपटी छ तपाईँकोमा पनि मिडियाका साथीहरू युवा साथीहरू व्यवसाय साथीहरू सबैमा अब यो चाहिँ विकल्प एउटा भरपर्दो निस्किनुपर्छ भन्ने छटपटी छ र मूल कुरा के हो भने त्यो हरेक नागरिकको छटपटीलाई एकै ठाउँमा बाँध्ने सूत्र चाहिँ ठ्याक्कै फेला पारिसकेको अवस्था होइन किनभने राजनीति अथवा समाजशास्त्रका राजनीतिक शास्त्रका कुराहरू गणितीय सूत्रबाट चल्दो रहेनछन् अब गणितीय सूत्रबाट चल्ने भए त ठ्याक्क इन्जिनियरले घर बनाएको जस्तो पार्टी पनि छ महिना एक वर्षमा भइहाल्थ्यो त्यो चाहिँ त्यस्तो सहज हुँदैन नि पक्कै पनि त्यो तर त्यो भनेर अब यो खास गरी हामीले अहिले नेपालको परिप्रेक्ष्यको र खास गरी हामी यो म केमा आशावादी छु भने हाम्रो समाजको संरचना र जुन समाज विकासको क्रम छ अघि मैले राजनीति अविकास भने जनता यो नेताहरूको तहमा चाहिँ उहाँहरूले राजनीतिलाई खालि कुकृत्य मात्रै गर्ने तर्फ लग्नुहुन्छ तर जनतामा फेरि त्यो चाहिँ नै अग्रगामी नै एउटा सोच छ त्यसैले मलाई त म आशावादी छु सम्भव छ जस्तो यहाँहरू जस्तो विज्ञले हजुर सम्बन्धित निकायलाई त सुझाव दिनुपर्ने हो नि सरकारलाई सुझाव दिनुपर्ने हो नि तर एकै ठाउँमा खुम्चिएको आभास भइरहेछ यो किन त होइन यो हेर्नुहोस् यो चाहिँ दुईवटा कुरा छ एउटा तपाईँले भन्नुभएको जस्तोमा थोरै विमति के हो भने सरकारलाई सुझाव दिने नदिएको होइन तपाईँले मेरो सामाजिक सञ्जालकै म अहिले अलि यो सिकारु राजनीति भएको हुनाले म थोरै ती राजनीतिका कुरामा पनि परीक्षणको लागि पनि ए म अभिव्यक्ति कतिपय राजनीतिका मेरा अभिव्यक्ति पनि होलान् तर मेरो सामाजिक सञ्जालमै हेर्नुभयो भने लगभग आधा जति मेरो विषयको जुन हो विकासका कुरा पूर्वाधारका कुरा नीतिगत कुरामा नै मैले सरकारलाई सुझावै पनि दिएको छु बेला बेलामा मन्त्रीज्यू अहिले बोलाउनुहुन्छ म त्यो कुनै आग्रह बिना म पार्टीकै अर्को पार्टीको प्रवक्ता हुँदाखेरि पनि यहाँका सत्ताधारी पार्टीका मन्त्रीहरूले बोलाउँदाखेरि मैले कुनै त्यसमा छुप्ने आग्रह नराखिकन त्यसको कुरो मैले भनिरहेको यहाँले दिनुभएको सुझाव त पक्कै पनि उपयोगी थियो होला तर ती सुझाव आज कहाँ गए त होइन यस्तो हुन्छ हेर्नुहोस् अब ती सुझाव के भने राजनीतिक जुन सरकारमा बस्ने उहाँहरूका आफ्नै सीमाहरू होलान् होइन कुनै पनि सुझाव के हुन्छ भने एउटा सिधै सुझाव ग्रहण गर्ने पनि हुन्छ पक्कै पनि लिनुभएको होला अब कतिपय ती सुझावमा पनि उहाँहरूको राजनीतिक जुन चाहिने एउटा सोच र चाहिने के भन्छ त्यो फ्रेमवर्कभित्र त्यो मिल्नु पनि पर्यो त्यसैले अब यो पनि हामीले भन्नु हुँदैन कि हामी कुनै क्षेत्रको अध्यता भयौँ भने हाम्रो जिब्रोमा सरस्वती नै बसेका छन् हामीले भनेको हुबहु लागु हुनुपर्छ भन्ने त्यस्तो आग्रह राख्नु पनि हुँदैन डक्टर साहब हामी ब्रेक लिन्छौँ त्यसपछि हामी फेरि यो कुराकानीलाई निरन्तरता गर्छौँ दर्शकबिन यति बेला एपी टक टाइममा भेला भएको छ ब्रेकको म एउटा सोच बोकेको मान्छे हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा मेरो विश्वास मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनाए तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक दर्शकबिन ब्रेक पछि स्वागत छ
आज हामी कुराकानी गरिरहेका छौँ विविध समसामयिक विषयमा. हामीसँग हुनुहुन्छ नागरिक अगुवा डाक्टर सूर्यराज आचार्य. स्वागत छ ब्रेकपछि यहाँलाई. हस् धन्यवाद. यहाँहरूले हिजो एउटा विज्ञप्ति निकाल्नुभयो. हजुर. अहिलेको परिस्थिति अलिकति गम्भीर मोडमा छ. यो बिचमा परराष्ट्र मन्त्री प्रदीप गेवाली 3 दिने भारत भ्रमणमा जाँदै हुनुहुन्छ र त्यसैको खबरदारी स्वरूप जुन विज्ञप्ति आइरहने क्रममा हिजो पनि एउटा आयो. विज्ञप्ति के का लागि? सबभन्दा पहिला यहाँले प्रयोग गर्नुभएको एउटा शब्दावलीमा थोरै करेक्सन गरौँ. म पनि म नागरिक अगुवाको रूपमा यहाँ आएको होइन. हामीले त विज्ञप्तिमा पनि तपाईँ मिडियाको साथीहरूले बराबर अगुवा अगुवा भनिदिनुहुन्छ. हामीले दावी गरेको पनि छैन र म आफैले व्यक्तिगत रूपमा नागरिकहरू हामी समान हौँ. तपाईँहरूले लगाइदिने हो त्यो विशेषण. तपाईँहरूले नै जिम्मा लिनु त्यसको. हामीले न त्यो विज्ञप्तिको कहीँ पनि हाम्रो अभिष्ट हामी चाहिँ नि एकदम अगुवा नागरिक हौँ, हामी विशेष नागरिक हौँ भन्ने अभिष्ट त्यहाँ होइन. अब जहाँसम्म त्यो किन आयो भन्नुभयो, जसरी तपाईँहरूले अहिले सामाजिक सञ्जाल छ अघि सन्दर्भ निकाल्नु भयो, तपाईँहरूले कुनै एउटा व्यक्तिको सामाजिक सञ्जालमा लेखिएकै कुरा पनि समाचारका विषय बन्छन् नि त त्यो होइन र छलफलका विषय बन्छन्. त्यसरी नै अहिले समसामयिक हामीलाई के लाग्यो भने केही हामी नागरिकहरूलाई होइन यो विषयमा त सरकारले परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, हामीले विज्ञप्तिमा पनि स्पष्ट रूपमा रेखेका छौँ. देशमा तरल अवस्था छ, राजनीति तरल अवस्थामा छ. सबभन्दा सरकारलाई सरकार जवाबदेही हुनुपर्ने संसदको सबभन्दा शक्तिशाली निकाय तल्लो सदन प्रतिनिधि सभा विघटित अवस्थामा छ. सरकार काम चलाउको अवस्थामा छ. त्यो मात्र नभएर देशभित्रका राजनीतिक घटनाक्रमहरू अलिकति असामान्य प्रकृतिका छन्, हामीले देखिरहेको छौँ रडाको. यो अवस्थामा एउटा भारत जस्तो महत्त्वपूर्ण छिमेकी जुन परराष्ट्र मन्त्रीले भन्नुभएको छ, जल लगभग 30-40 वटा त एजेन्डा छन् अरे. परराष्ट्र मन्त्रालयको विज्ञप्तिमै हामीले हेऱ्यौँ भने त्यहाँ महत्त्वपूर्ण एजेन्डाहरू उठान हुँदैछन् भन्ने र यहाँहरूको भगिनी प्रकाशन अन्नपूर्णको हिजोको अन्तर्वार्तामा त उहाँले महत्त्वपूर्ण सम्झौता पनि हुनसक्छ है, हामी छलफलमै छौँ भन्ने सङ्केत दिनुभएको छ. हुन त यो वक्तव्य हामी त्योभन्दा पहिला नै हामीले तयार पारिसकेको वक्तव्य थियो यो प्रेस स्टेटमेन्टको. त्यसैले यसमा हामीलाई के लाग्यो भने यसमा फेरि हामीले वक्तव्यमा स्पष्ट भनेका छौँ, काम चलाउ सरकार हुने बित्तिकै त्यो जानै नहुने भन्ने होइन, जानुपर्छ. डिप्लोमेटिक कुराहरू, सद्भावका कुराहरू त्यसमा, र हामीले खालि सतर्कता के गरेको हौँ हेर्नुहोस् है, हाम्रो जुन इतिहासदेखिबाट हेऱ्यौँ भने खास गरी दक्षिणी छिमेकीको रवैया कस्तो देखिएको छ भने, जब जब यहाँ हाम्रो आन्तरिक राजनीतिमा चाहिँ खिचलो हुन्छ र हाम्रो चाहिँ राजनीति अलमलमा परेको बेलामा सुँड घुसाइहाल्ने, त्यस्तो नहोस् है. हामीले पटक पटक हाम्रो हात पोलिसकेको छ. हुन त अहिलेको परराष्ट्र मन्त्री आफै शालीन, अत्यन्तै सुझबुझ, विद्वान र आम पार्टीको वृत्तभन्दा बाहिरबाट पनि ठुलो सम्मान कमान गर्ने नेता हुनुहुन्छ. उहाँको नियतप्रति, उहाँको क्षमताप्रति हाम्रो अविश्वास होइन, तर नागरिकको हैसियतमा हामीलाई लागेको जुन चाहिँ आशंका हो त्यसमा थोरै सचेत बनौँ, थोरै सल्लाह बनौँ र खबरदारी पनि हो. त्यसले के हो भने तपाईँ चाहिँ त्यहाँ गएर हामीले स्पष्ट लेखेका छौँ, दीर्घकालीन प्रकृतिकी प्रकृतिको राष्ट्र ठगिने प्रकृतिको बिना गृह कार्यसहित हतारमा त्यस्तो नहोस् है भन्ने एउटा सुझाव मात्र हो. जस्तो शङ्काले लङ्का जलाउँछ भन्छन्, परराष्ट्र मन्त्री आज जाँदै हुन्छ बल्ल, र प्रश्न भनिएको छ कि मन्त्रालयले भनेको छ यो भारत नेपालको यो संयुक्त आयोगको 6 बैठक हुँदैछ, त्यसमा द्विपक्षीय व्यापार, पारवहन, ऊर्जा, सीमा विवाद लगायत कोभिड-19 विविध पक्षका विषयमा मात्रै छलफल हुन्छ भन्नु भनेर चाहिँ परराष्ट्र मन्त्रालय विज्ञप्ति निकालिसकेको अवस्थामा यहाँहरूले फेरि खबरदारीको लागि चाहिँ विज्ञप्ति निकाल्नु भएको छ. अहिले के देख्नु भएको छ अहिलेको परिस्थितिमा? के हामीलाई भारतले सिधै अहिले चाहिँ यहाँको शब्दमा हाम्रो देशमा सुन घुसाएको छ त? होइन, त्यो त देखिरहेकै कुरा हुन्, माइक्रो म्यानेजमेन्टका कुरा गएका केही अब यो केही हप्ताका जुन भारतबाट 3-4 भिजिटहरू भए, ती भिजिट कसरी भए, ती सामान्य परराष्ट्रका चाहिँ प्रोटोकल मानेर भए कि भएनन्, हाम्रो तर्फबाट के गल्ती कमजोरी भए, उताको तर्फबाट के बल मिचाइ भए, ती कुराहरू देखिरहेकै कुरा हो. र यो परिघटनाहरू के भने एउटा घटनाको मात्र होइन, यसका लामो श्रृङ्खला छ. भारतसँगको हाम्रो सद्भावको कुरा, हाम्रो चाहिँ नि सम्बन्धको चाहिँ नि गहिराईको कुरा,
त्यस्तै भारतसँगका विवादका कुरा कतिपय चाहिँ नि एजेन्डाका कुरा त्यो आफ्नै प्रकृतिको छ, विशिष्ट प्रकृतिको छ र त्यसको सन्दर्भमा यहाँले जुन भन्नुभयो परराष्ट्र मन्त्रालयकै विज्ञप्तिको कुरा गर्नुभयो भने त्यसमा अहिले जुन सीमाको कुरामा अलिकति बल्झेको थियो त्यो त्यसलाई सहज बनाउने त्यसलाई एउटा सद्भाव र त्यसलाई ट्र्याकमा ल्याउने कुरा त हामीले वक्तव्यमै पनि भनेका छौँ, त्यो आवश्यक छ। त्यस्तै कोभिडको खोप भारत सरकारकोबाट प्राप्त गर्ने होइन त्यसलाई चाहिँ नि चाँडोभन्दा चाँडो त्यो एउटा सद्भावको कुरा हो त्यसमा है त्यो चाहिँ अरू देशहरूको पनि होला त्यसैले त्यो प्राथमिकतामा पर्नुपर्छ भनेर त हामीले वक्तव्यमै भनेका छौँ। तर त्योभन्दा बढी गएर के हुन्छ भने कहिले पनि परराष्ट्र सम्बन्धमा मित्रता र सद्भाव भन्ने देखावटी कुरा हो, महत्त्वपूर्ण के हुन्छ भने दुइटै देशका स्वार्थ हुन्छ, भारतका पनि स्वार्थ छन् हाम्रो पनि स्वार्थ हुनुपर्छ र यो भाइ यस्तो बेलामा हाम्रो खालि चिन्ता के हो भने जुन अहिले सरकारको काम चलाउ अवस्थाको जुन सरकार छ, हुन त अब परराष्ट्र मन्त्रीजीले हिजोको अन्तर्वार्तामा के भन्नुभयो भने संविधानमा कहाँ लेखाएको छ काम चलाउ भन्ने, त्यो एकदम उहाँलाई नसुहाउने स्टेटमेन्ट हो। त प्रदीप गेवालीजीको जुन उहाँको एउटा छवि छ, जुन उहाँको एउटा आम अघि नै मैले भने उहाँको पार्टीको वृत्तबाट हेर्दाखेरि पनि उहाँको व्यक्तित्वलाई चाहिँ जसरी नागरिकहरूले हेर्छन् त्यो स्टेटमेन्ट तपाईँको संविधानको धारा 77 उपधारा 3 हेर्नुहोस्, स्पष्ट त्यहाँ के भनेको छ भने यो संसदको सदस्य नरहेपछि प्रधानमन्त्री पदमुक्त हुनुहुन्छ 77 उपधारा 1 भन्छ, 77 उपधारा 2 त के भन्नुहुन्छ भने परराष्ट्र मन्त्री पनि पदमुक्त भइसक्नुभएको छ, उपधारा 2 हेर्नुहोस्, प्रधानमन्त्री पदमुक्त भएपछि स्वत क्याबिनेटका सबै मन्त्री पदमुक्त हुन्छन्, उपधारा 3 के हुन्छ तर अर्को चुनाव भएर फ्रेस म्यान्डेटको अर्को सरकार नभएसम्म मन्त्री परिषदको कार्य सञ्चालन यसैले गर्छ। यो भने त कस्तो भने मैले तपाईँलाई मेरो घर बेचेँ, घर बेचेपछि म के हुन्छु जोशीजी 2-3 त यसो बस्न दिनुहोस् है अर्को घर टेढा कहाँ जाने भन्छ नि, हुन्छ नि त्यस्तो, घर पास गरिसकियो तर पुरानै घरबेटीलाई अर्को व्यवस्था नभएसम्म भनेको त त्यो अर्थ हो नि। अब मैले तपाईँलाई घर बेचीसँग म घर फेरि भाडामा लगाउन त सक्दिनँ नि, हो सामान्य कार्य सञ्चालन भनेको के हो भने देश नै रोक्नै त मिल्दैन भन्ने त्यो अर्थको संवैधानिक प्रावधानलाई उहाँहरूले हामी कसरी काम चलाऊ, हामी त फुल फ्लेज पनि भन्नु उहाँहरू त हो, हामीलाई झस्काएको त्यसले पनि हो कतै, उहाँहरू होइन उहाँहरू यता सम्झिँदाखेरि मौका यही हो, यहाँ देशभित्रको समीकरणमा पनि यताउति तानतुन पारेर जुन ती दुर्भाग्यपूर्ण कुराहरू देखिसकेका छौँ हामीले। यहाँहरूलाई के लाग्छ अहिले परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, अब केही समय पहिला यहाँले भनेको जस्तै भारतीय केही वरिष्ठ व्यक्तिहरू पनि नेपाल आएर गुपचुप रूपमा भेटेर जाने विभिन्न कुराकानीहरू भइरहने गतिविधिले गर्दाखेरि यो अवस्थामा कुनै त्यस्तो स्वार्थको लागि सम्झौता हुने यो कुनै त्यस्तो बाटो देख्नुमा छ यहाँले? होइन बाटो भन्दा पनि के हो भने विगतको हाम्रो अनुभव हेर्ने हो भने चरित्र नै भनौँ न कुनै त्यस्तो केही छ? होइन होइन कि जे सङ्केतहरू देखिँदैछन् नि जस्तो आएको जस्तो अब भारतको अघि जुन हामीले कुरा गरौँ धेरै एजेन्डाहरू छन् तपाईँको व्यापार पारवहन पूर्वाधार एनर्जी जलस्रोत आदि थुप्रो छन् त्यो पहिल्यैदेखि नसल्टिएका त्यसमा र त्यसमा एउटा कस्तो एउटा चाहिने अलिकति चाहिँ दुर्भाग्यपूर्ण प्रवृत्ति देखिन्छ भने हाम्रो तर्फबाट हामी गृह कार्य नगर्ने अनि कतिपय मेजर एजेन्डामा चाहिँ हाम्रा प्रधानमन्त्रीको भ्रमणमा गएपछि त्यो संयुक्त वक्तव्यमा नागरिकले पहिलोचोटि थाहा पाउनुपर्ने कि जस्तो म तपाईँलाई उदाहरण दिउँ गएको प्रधानमन्त्रीजीको भारत भ्रमणमा पानी जहाजको कुरो त्यो एकैचोटि म यातायात व्यवस्थापन नीतिको अध्येता पनि हुँ, पानी जहाज हाम्रो यातायात प्रविधि अथवा यातायात संयन्त्र मध्येमा त्यसको औचित्यता के हो भन्ने त्यहाँभन्दा अगाडि कहिल्यै न सेमिनार भएका छन् न सरकारी निकायमा चाहिँ कुनै त्यसको अध्ययन छ न कुनै अनुसन्धान छ न कुनै छलफल छ। त म सिम्पली म त्यसलाई कसरी हेर्छु भने दुई देशको उसमा उनीहरूका भारतका आफ्नै इन्ट्रेस्टका कुराहरू हुन्छन्, म अहिले पनि तपाईँहरूले पानी जहाज भनेर अहिलेको प्रधानमन्त्रीजीको त पेट एजेन्डा जस्तो आएको छ तर प्राविधिक रूपमा औचित्यताका हिसाबले यसको के हो कहाँ हो पानी जहाज चलाउने त्यसको प्राविधिक अध्ययन गृह कार्य केही हुनु पर्दैन ल नेपाल सरकारको तर्फबाट 10 एउटा डकुमेन्ट देखाउनुहोस् त जहाँ मैले मेरो विद्यार्थीहरू इन्जिनियरिङका यातायात व्यवस्थापनका विद्यार्थीहरूलाई त्यो मटेरियल पढाउन सकु नेपाल सरकारको पानी जहाज सम्बन्धी एजेन्डाको औचित्य यो कारणले भन्ने हो मैले एउटा उदाहरण दिएँ। अब त्यो पानी जहाजको कहाँसँग गएर जोडिन्छ भने
पानी जहाज चलाउने बित्तिकै सुक्खाएममा हाम्रो पानी पुग्दैन रिभरमा, अनि सुक्खाएममा पानी दिनको लागि हाई ड्याम बनाउने भनेर आएको हो कि? आई डोन्ट नो इट. त्यो हो त्यस्ता किसिमका, जस्तो त्यस्तै अहिले रेलवेको चलिरहेको छ, पूर्वाधारमा आउँछ, ब्रोड गेज र स्ट्यान्डर्ड गेज भन्ने छलफल चलिरहेको छ. त्यो कुरा पनि तपाईँले चाहे बिआरआईको उत्तरतिरबाट जोड्ने रेल होस्, चाहे दक्षिणतिरबाट जोड्ने छ, हाम्रो तयारी कस्तो छ भने हामी डिपिआर बनाउने, डिपिआर मात्र होइन पूर्व सम्भाव्यता अध्ययन गर्नलाई पनि हामी यो बाबा त्यो भनेको 4-5-6 करोड हो. डिपिआर अलि महँगो हुन्छ. पूर्व सम्भाव्यता अध्ययन भनेको 5 करोड 6 करोडको स्टडी हो. त्यो बनाउनलाई पनि हाम्रो पैसा छैन र उहाँहरूकै खटन पटन. त्यो किन महत्त्वपूर्ण छ भने त्यहाँदेखिबाट हामीले के मापदण्ड, कस्तो कुन प्रविधि, के को लागि, अब ब्रोड गेज स्ट्यान्डर्ड गेज भन्ने त्यो कुराहरू हामी पुरै जिम्मा लगाइदिने हो. यी कुराहरूमा जुन अहिलेकै म भन्छु अहिलेकै यसपालि पनि शङ्का गर्ने बाटा हुन्छ, भइरहेका छन् नि त. अहिलेको म उहाँ नै उहाँकै पालामा भएको छ, अहिलेको परराष्ट्र मन्त्रीजीको म उहाँलाई सोध्छु. तपाईँले जुन कुरो यो मौका आयो मलाई यतिसम्म भन्न दिनु, जुन अहिले रक्सोल काठमाडौँको जुन रेलवेको रेल विभागले ठिक्क पारेको थियो कोरियन कन्सल्टेन्टले, हामी 5-6 करोडभन्दा थिएन, उहाँहरूले किन इन्डियालाई जिम्मा लगाउनु भयो? तपाईँले घर बनाउनलाई 10 करोडको तपाईँ बिल्डिङ बनाउँदै हुनुहुन्छ भने कुनै एउटा ठेकदारले तपाईँको नक्सामा सिक्किमै बनाइदिनुहुन्छु भने त्यो ठेकदारको खटन पटन अनुसार बैठक कोठा राख्नुहुन्छ? कतिवटा कोठा बनाउने उसलाई जिम्मा दिनुहुन्छ कि होइन? पखपख पखा 2 लाख खर्च गरेर म राम्रो आर्किटेक्टमा आफै बनाउँछु. घर बनाउने भन्नुहोस् न, तपाईँको घरमा कतिवटा कोठा हुने, बैठक कोठा कत्रो हुने, किचन कहाँ राख्ने भन्ने त्यो ठेकदारले तय गर्छ कि घरबेटीले तय गर्छ? त्यस्तै कुरा हो सम्भाव्यता अध्ययन नै हाम्रा छिमेकीलाई. त्यो चिनको कुरामा पनि लागु हुन्छ. हेर्नुहोस् तपाईँ केरुङ काठमाडौँको रेल रेल भनेर हामी कहिलेका छौँ, तर त्यसका मापदण्डहरू के हुन्, त्यसको स्पिड कति हो, कहाँबाट लग्ने हो, रुट कताबाट लग्ने हो भन्ने खोइ त्यसमा हाम्रो कुनै श्रेय छ? हामी के भनिदिन्छौँ हेर्नुहोस्, दिक्क लाग्छ. एउटा भारतलाई जिम्मा दिएको कुरा यहाँले जोड्दै हुनुहुन्थ्यो परराष्ट्र मन्त्रीको, के कुरा हो यो? के चाहिँ कुरा भन्नुभयो? यहाँले भर्खरै जोड्दै हुनुहुन्थ्यो कि यो रेल हो, उहाँकै परराष्ट्र मन्त्रीकै कालमा त किन भयो भने भारतलाई जिम्मा दियो भने. यस यस, भारतलाई म उहाँलाई भन्छु, रक्सोल काठमाडौँको रेलवेको सम्भाव्यता, पूर्व सम्भाव्यता अध्ययन अथवा सम्भाव्यता डिपिआरभन्दा अगाडिको त्यो 5-6-7 करोडको लागत लाग्ने हो. त्यो के हामी तिर्न सक्ने थिएनौँ र त्यो भारतलाई जिम्मा दियो? त्यस्तै कुरो फेरि भारतको मात्र होइन, त्यो कुरो चिनमा पनि लागु हुन्छ. हाम्रो नीति कहाँ रहेछ त? छैन नीति, छैन. त्यसैले हो हामी जस्ता नागरिकलाई अलिकति चिन्ता लाग्ने, हामीले जान्यौँ भने ती प्रश्नको जवाब. त्यो कुरा केरुङ काठमाडौँकोमा पनि, किन केरुङ काठमाडौँको हेर्नुहोस् ए बिजनेले एउटा कार्यक्रममा त्यहाँ संलग्न हुने चिनियाले के हुनु ल, त्यो त हाम्रो गोप्य होला. हेर्नुहोस् केरुङ काठमाडौँको सम्भाव्यता अध्ययन आइसक्यो हो, त्यो रिपोर्ट गोप्य छ, त्यो चिनी एउटा कम्पनीले बनाएको छ. हेर्नुहोस् जहाँ कि केरुङ काठमाडौँ भन्यो भने त्यो चाहिँ जियो पोलिटिकलदेखि अन्तर्राष्ट्रिय चासोका चाहिँ नीति मुद्दा छन्, तर डकुमेन्ट चाहिँ हामी नागरिकले औपचारिक रूपमा हामी नागरिकले त्यो डकुमेन्ट अझै हेर्न नपाउने, एउटा चिनिया चाहिने कम्पनीले बनायो त्यो उसको राइट भन्ने छ. यसरी चाहिँ चल्छ. यो कब्जा किन गरिन्छ? हेर्नुहोस् यो चाहिँ किन कब्जा गरेर राखिन्छ? होइन हो, यो किन भयो भने हाम्रो लापरवाही भयो हो. अहिले म परराष्ट्र मन्त्रीजीलाई भन्छु, उहाँले बडो यमसिसीकै कुरा भन्नुहोस्, यमसिसीको कुरा यही जाउँ. तपाईँ भदौ 4-5 गते चुनावको घोषणा भयो, भदौ 29 गते गरेर किन सही गर्नुभयो? त्यो पनि काम चलाउ सरकार थियो, त्यो पनि लापरवाही थियो. अहिले देखिरहेछौँ, तपाईँ 2-3 दिन अगाडि अमेरिकी सरकारले आइपिसीको बारेको यहाँलाई थाहा होला, गोप्य डकुमेन्ट डिक्लासिफाई गर्यो, सार्वजनिक गर्यो, जुन गोप्य डकुमेन्ट थियो त्यहाँ आइपिसी र दक्षिण एसियामा अमेरिकी सरकारको नीति कस्तो हुने भन्ने त्यहाँ अन्तर्गतको कुराहरू छ. त्यहाँबाट जोडेर हेरौँ हामी एमसिसीलाई, उहाँहरूले भने जस्तो अहिलेको चाहिने परराष्ट्र मन्त्रीजीले अझै भन्दै हुनुहुन्छ, हिजोको अन्तर्वार्तामा पनि छ. उहाँले बुझ्नु भएको छैन भने उहाँलाई, उहाँको बुझाइले मात्र देश चलाउनु पाइँदैन. उहाँले बुझ्नु भएको छ भने स्पष्टसँग चित्त बुझाउनुहोस् नागरिकहरूलाई, तर त्यो छिपछिपे बुझाइले उहाँको त रहन्छ त. उहाँले त के भन्नुभएको थियो, एमसिसी भनेको खालि एउटा फगत अनुदानको पूर्वाधार मात्रै भनेर चाहिँ उहाँहरूले घुँडाको धस्नु भएको होइन, अहिले त पट्टाक्षेप हुँदैछ त. के रहेछ एमसिसी भनेको? ऊ बिआरआईको पनि त्यस्तो लुकेको छ भने भन्नुहोस् त्यसलाई नागरिकले. हो, हाम्रा आधारभूत परराष्ट्र नीतिका आधारमा हाम्रा छिमेकी देशहरूसँगको सम्बन्ध, हाम्रा विकास आयोजनाहरूको हामीले चाहिँ नि स्वार्थ त्यसलाई हाम्रो विकासको उसमा कसरी ल्याउने भन्ने कुरामा स्पष्टता होस्. त्यो अलमल र अस्पष्टता छ भने एउटा होइन, तपाईँको एउटा परराष्ट्र मन्त्री विद्वान हुँदैमा, किनभने अन्तर्राष्ट्रिय सम्बन्धहरू व्यक्तिको
नियतले र व्यक्तिको विवेकले चल्ने होइन, त्यो संयन्त्रले हो। हाम्रो परराष्ट्र संयन्त्र, हाम्रो कूटनैतिक संयन्त्र त्यो कस्तो छ भन्दा त्यो लथालिङ्गको अवस्था छ, उहाँले स्वीकार गर्नुभएको छ होइन। त्यो परराष्ट्रका प्रोटोकलहरू हामीले चाहिँ पालना गर्न सकेका छैनौँ भनेर हो। त्यो अवस्थामा जुन मैले दुई चारवटा दृष्टान्तहरू यसलाई भने, त्यो अवस्थामा त्यसबाट पाठ पनि सिक्नुहोस् र सतर्क हुनुहोस् है। भनेपछि हाम्रा देशका जति पनि राष्ट्रिय सम्पत्तिहरू छन् ती बेचिएका भनेर बुझौँ हो। हो, अहिले हेर्नुहोस् यो कोसिस कतातिर जाँदैछ है यो परिस्थितिले। अब यो त के हो भने हेर्नुहोस्, अब यो परिस्थिति कता जान्छ भन्ने कुरामा त यसमा सबैको यो हाम्रो सामूहिक फेलीहरू, म फेरि के भन्दिनँ भने, अहिले जुन नेताहरू आउनुभएको छ उहाँ ठुलो जेल नेल भोगेर सङ्घर्ष गरेर आउनुभएको छ, त्योभन्दा पहिला पनि राज्य थियो, कतिपय उहाँहरूले त्यो विरासतमा पनि काम गर्नुपर्ने भएको छ होइन। उहाँहरूलाई होला अहिलेको हाम्रो ब्युरोक्रेसी एकै दिनमा यो ब्युरोक्रेसी लथालिङ्ग भएको, हाम्रो कूटनीतिक संयन्त्र एकै दिनमा लथालिङ्ग भएको, हाम्रा चाहिने परराष्ट्र नियोगहरू, हाम्रा चाहिने राजदूतावासका कर्मचारी, राजदूतहरूको नियुक्ति कसरी हुन्छ, त अहिलेकै सरकारले मात्र होइन फेरि, त्यसको एउटा निरन्तरता छ। अब त्यसमा बिगार्नेमा के हो भने, कहिलेकाहीँ होइन चाहिँ हामी सबै समाजको हरेक तब्काको त्यहाँ केही न केही चाहिँ नि त्यसको चाहिँ भाग बन्नमा पर्छ। मेरो क्षेत्र तपाईँहरू बौद्धिक भनिदिनु हामीलाई पगरी लगाइदिनुहुन्छ, त्यो समूह पनि त्यो पुरै राजनीतिलाई औँला मात्रै ठहराउने छैन, त्यसमा पनि आफ्नै समस्याहरू, यो समस्या निम्त्याउनमा हाम्रो पनि त्यसमा चाहिँ केही न केही दायित्व छ। डाक्टर साहब, अन्तिममा नागरिक समाज हजुर आम नागरिकको आवाज बनेर जान्छ अथवा कुनै नागरिक समाजको नाममा त्यसको आवरण अथवा कुनै पार्टीको कुनै व्यक्तिको अमुक गुटको पक्ष पोषण गरेर जान्छ, कसरी जान्छ नागरिक समाज? म एउटा थोरै म यसमा तपाईँको प्रश्नको अन्तर्यसँग थोरै विमति राख्ने अनुमति दिनुहोस्। नागरिक समाज भनेको कुनै एउटा पार्टी, कुनै एनजिओ अथवा स्थायी संयन्त्र होइन। खास गरी हाम्रो मिडियाको साथीहरूले जसरी अघि अगुवा भनेर जुन भनिदिनु भयो, त्यसैले म कसरी हेर्छु भने, नागरिक समाज भनेको एउटा स्वतन्त्र बोली हो। त्यो बोली एउटा व्यक्तिको तहबाट पनि निस्किन सक्छ, एउटा समूहमा पनि आउँछ। जस्तो यही वक्त भन्नुहोस्, मैले अब यही परराष्ट्रको उसमै भन्नुहुन्छ भने, केही दिन अगाडि यही समूहमा हामी दुई चारजना कमन पनि छौँ, हाम्रो यो रको चाहिँ चिफ आउँदाखेरि पनि हामीले वक्तव्य जारी गरेका थियौँ। त्यो समूह र यो समूह एउटै छैन, त्यसमा हामी सायद 22-23 कति थियौँ त्यसमा। त्यसैले यो नागरिक समाज भन्ने बित्तिकै जुन तपाईँले भन्नु आशंका गर्नुभयो, बिल्कुल त्यसमा स्वार्थ केन्द्रहरू हुन सक्छन्। फेरि यहाँहरूले गत वैशाखमा जारी गर्नुभएको एउटा वक्तव्यमा त आलोचना भयो नि, धन्यवाद तपाईँले उठाइदिनु, जहाँ कि हामी अहिलेको वर्तमान सरकार प्रधानमन्त्रीजीको राजीनामा अप्रासङ्गिक भनेको थियौँ हामीले, त्यो चाहिँ फेरि प्रधानमन्त्रीको समर्थनमा त्यो वक्तव्य थिएन। त्यो वक्तव्य केमा थियो भने, उहाँका पार्टीका जुन अरू समूहहरूकोले अवाञ्छित किसिमले प्रधानमन्त्रीलाई सरकार चलाउने जुन अवाञ्छित किसिमले अलिकति हामीले बाहिरबाट हेर्दाखेरि थियो, तपाईँहरू संवैधानिक बाटो जानुहोस् है, यसरी बन्द कोठामा अहिले राजनीतिक स्थिरताको लागि भएको यो वैशाखको कुरो हो भनेर हो, त्यतिखेर हेर्नुभयो भने त म नै मैले त्यसमा इनिसिएट गर्ने सुरुको ड्राफ्ट मात्रैकै मेरो थियो, म गर्वसाथ भन्छु हजुर। त्यसैले यो के हेरिदिनुहोस् भने नि, होइन नागरिक समाज भनेको एउटा स्थायी संयन्त्र होइन, र हाम्रो एउटा आम बहसमा र मिडियाका साथीहरूको पनि हेराइ कस्तो छ भने, मैले कुनै एउटा एजेन्डामा मेरो प्रधानमन्त्रीको पक्षमा आयो भने सधैँ त्यो पक्षमै हुनुपर्छ, विपक्षमा भयो भने कित्तै काट्नुपर्छ। मेरो विवेक चाहिँ के हो भने, म गुण र दोषको आधारमा भन्ने हो, घटनाको म व्यक्तिलाई कित्ता काट गर्ने होइन। सरकारको पनि प्रधानमन्त्रीजी हुनुहुन्छ भने प्रधानमन्त्रीका व्यवहार पनि ती गुण र दोष केन्द्रमा के हुनुपर्ने भने, राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित अथवा सरकारले चाहिँ जुन गर्नुपर्ने एउटा चाहिँ आधारभूत चाहिँ यसको दायित्व र कर्तव्यबाट च्युत भएको छ कि छैन भन्ने, ती आधारमा होइन कहिले समर्थन हुनसक्छ, कहिले विरोध हुनसक्छ, र फेरि त्यो विरोध र समर्थन नागरिककै तहमा पनि फरक फरक मत हुनसक्छ त्यसमा। त्यसैले त्यसलाई हामी गुण र दोषको आधारमा र त्यसलाई एउटा आलोचनात्मक चेतको दृष्टिकोणबाट हेऱ्यौँ भने, त्यति चाहिँ हामी के भन्छ त्यसलाई जटिलसँग हेर्नुपर्छ जस्तो लाग्दैन मलाई। डाक्टर साहब, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। हस् धन्यवाद मलाई यहाँलाई पनि। दर्शकबिन, आज हामीले कुराकानी गर्दैथ्यौँ समसामयिक विषयमा केन्द्रित भएर विविध पक्षलाई जोडेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर सूर्यराज आचार्य, एपी1 हेर्दै गर्नुहोला। नमस्कार।
This program is brought to you by समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक